सामाजिक सुरक्षा मन्त्री माननीय गोपालराज विष्ट एवं आजका प्रमुख अतिथिज्यूलाई म मञ्चमा आमन्त्रण गर्छु। कार्यक्रमका सभापतिज्यू, प्रदेश सभा सदस्य दिनेश पन्तीज्यू, जिल्ला समन्वय समितिका प्रमुख लक्ष्मण प्राजुरीज्यू, गाउँपालिकाका प्रमुख लक्ष्मण विष्टज्यू लगायत मञ्चमा आसीन विभिन्न पार्टीका नेताहरू, सामाजिक संस्थाका प्रतिनिधिहरू, गाउँपालिकाका उपाध्यक्षज्यू लगायत निर्वाचित अन्य साथीहरू, दाजुभाइ तथा दिदीबहिनीहरू, आज गोविन्द रत्न आधारभूत विद्यालय को चार कोठे भवन उद्घाटन गरेका छौँ। मलाई सम्झना छ, विद्यालयको यो जग राख्नको लागि यो क्षेत्रको शैक्षिक विकासमा गोविन्द कुमारज्यूले 5 लाख रुपियाँ सहयोग दिएर अरू धेरै अभिभावकहरू दाजुभाइ दिदीबहिनीहरूले महत्त्वपूर्ण सहयोग गरेर सरकारको तर्फबाट पनि केही सहयोग थपेर आज यहाँहरूका बिचमा एउटा विद्यालय अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्ने गरी उपस्थित भएको छ। मैले सुनेको छु 125-30 भन्दा बेसी विद्यार्थी भाइ बहिनीहरूले यस पाठन गरिरहेका छन्। यो विद्यालय सफल पार्नको लागि यो ठाउँका अभिभावकहरू दाजुभाइ दिदीबहिनीहरूले जुन खालले भूमिका निर्वाह गर्नुभएको छ, यहाँहरू सबैलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु, हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरूको अथक मेहनत र सहयोगले नै हामीले यस्ता संस्थाहरूलाई बलियो बनाउन सक्दछौँ। जहाँसम्म यो ठाउँका पूर्वाधार र शैक्षिक विकास लगायत सामाजिक विकासका सन्दर्भहरू छन्, गाउँपालिका प्रमुख र वडा प्रमुखले सविस्तार राख्नुभएको छ। मैले धेरै कुराहरू राख्नुपर्ने छैन, तर पनि यति बेला हामीले सरकारको नेतृत्व गरेका छौँ, म सरकारको एउटा प्रतिनिधिको हैसियतले यहाँका बिचमा उपस्थित छु। केन्द्र, प्रदेश र स्थानीय सरकार तिनै तहका सरकारहरू मार्फत जनताका समस्याहरूलाई आवश्यकताहरूलाई पुरा गर्ने गरी हामी निरन्तर अगाडि बढिरहेका छौँ। हामीले निर्वाचनका बेला पनि भनेका थियौँ, प्रत्येक जनताले स्वस्थ पिउने पानी पाउनुपर्छ, जसका लागि प्रत्येक परिवारले छुट्टा छुट्टै पिउने पानीको धारा पाउने गरी हामी व्यवस्था मिलाउने छौँ। सामाजिक न्यायको हिसाबले पछि परेको वर्गलाई, गरिबी र अभावमा बाँचिरहेका जनताको जीवनलाई माथि उठाउनको लागि हामीले निर्वाचनको बेलामा आधारभूत तहका जनताको जीवन बदल्ने गरी प्रतिबद्धता व्यक्त गरेका थियौँ। खास गरी पानी पर्दा चुहिने, भुँडी लाग्दा उजाड भन्ने खरका छानाहरूलाई तिनका छानामा परिणत गर्ने र हरेक गरिब परिवारले पनि एउटा सुरक्षित बासमा बस्न पाउने गरी व्यवस्था मिलाउने छौँ हामीले भनेका थियौँ। यसै गरी हामीले यो ठाउँलाई चाहे सडक सञ्जालको हिसाबले, चाहे विद्युतीकरणको हिसाबले, चाहे स्वास्थ्य व्यवस्थाको हिसाबले, चाहे अरू आय आर्जनको हिसाबले अलि
नयाँ ढङ्गले विकास गर्ने गरी अगाडि बढ्नेछौँ। यहाँका जनताहरूका समस्याहरूलाई हामीले ठोस रूपमा जनताको जीवन बदलिने गरी जनताको जीवनमा परिवर्तन देखा पर्ने गरी हामी अगाडि बढ्नेछौँ। हामीले यिनै कुराहरू गरेका थियौँ, त्यो अभियान हामी अगाडि बढाएका छौँ र यहाँहरूलाई थाहा छ प्रत्येक परिवारले बिजुली बाल्न पाउने गरी हामीले अभियान अगाडि बढाएका छौँ। यसमा सफलता प्राप्त गर्दैछौँ। सबै घरका छानाहरूलाई सुरक्षित छानामा बदलेर सामाजिक न्याय प्रदान गर्ने अभियान चलाएका थियौँ, यसमा सफलता प्राप्त गर्दैछौँ। यहाँहरूले देखिरहनु भएको छ तमगाँसदेखि सिमलटारी हुँदै प्युठान जोड्ने सडकलाई हामी कालोपत्रे गर्नेछौँ भनेर भनेका थियौँ। कालोपत्रे काम हामी सम्पन्न गरिसकेका छौँ र तमगाँस सिमलटारी यहाँहरूले आवाजावत गर्दा विगतको तुलनामा यहाँहरूले कम पैसामा कम भाडामा आते जाते गर्ने अवस्था उत्पन्न भइरहेको छ। यो जनताको सहयोगको लागि ज्यादै महत्त्वपूर्ण छ। हामीले त्यो प्रकारको एउटा ठोस भूमिका निर्वाह गरेका छौँ र यसै गरी हामीले यस वर्ष इस्मा हुलाके हुँदै इस्मा मैदानसम्म जोड्ने गरी सडक कालोपत्रे गर्नको लागि टेन्डर गर्ने प्रक्रियालाई अगाडि बढाउने तयारी गरिरहेका छौँ। अवश्य यसले फेरि पनि कालोपत्रे सडकको सुविधा मार्फत यहाँको जनताहरूलाई पनि सेवा पुर्याउनेछ। राङदल अमरपुर आरजे हुँदै छापैले जाने सडकलाई कालोपत्रे गर्ने गरी प्रक्रिया अगाडि बढाउँदैछौँ, पिच गर्ने गरी प्रक्रिया अगाडि बढाउँदैछौँ। यसले अवश्य अमरपुरको जनतालाई ठुलो राहत दिनेछ। यी दुईवटा सडकहरू मात्रै व्यवस्थित गर्न सक्यौँ भने तत्कालको लागि हामीलाई महत्त्वपूर्ण सहयोग हुनेछ, महत्त्वपूर्ण सेवा पुग्नेछ। नेपालमा धेरै कम ठाउँहरू चार पाँच ठाउँहरूमा मात्रै राङदलमा जसरी खेल मैदान निर्माण भइरहेको छ पाँच सात ठाउँमा मात्रै देशभरि यो प्रकारको संरचना निर्माण भइरहेको छ। हामीले एउटा गौरव गर्ने गरी यो वडामा यो पालिकामा यो क्षेत्रमा यो जिल्लामा राङदलमा शहीद लखन थापा अन्तर्राष्ट्रिय खेल मैदान निर्माणको प्रक्रिया सुरु गरेका छौँ। यहाँबाट निर्वाचित प्रतिनिधि साथीहरू र यहाँका समाजसेवी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु यो काममा कहीँ कतै समस्या आउन नपरोस्, कहीँ कतै यो काममा कमसल प्रकारका अवस्थाहरू देखा नपरून् भन्ने सन्दर्भमा यहाँहरूले रगबारी गर्नुहोला, यहाँहरूले अनुगमन गर्नुहोला, खबरदारी गर्नुहोला। हामीले पचासौँ वर्षपछि पनि यहाँको युवा पुस्तालाई काम लाग्ने गरी खेल मैदान बनाउने योजनाका साथ हामी अगाडि बढेका छौँ। हामीले माथिबाट योजना पठाउँछौँ तर माथिबाट हामी हेर्न पाउँदैनौँ, तर यहाँहरूले नजिकबाट यसलाई गम्भीरता साथ विचार पुर्याइदिनु होला। यो इस्मा गाउँपालिकाभित्र एउटा ठुलो प्राविधिक संस्था स्थापना गर्ने गरी निर्णय भएको छ। नेपालमा दुईवटा प्राविधिक संस्थाहरू निर्माण गर्ने गरी शिक्षा मन्त्रालयको तर्फबाट निर्णय गरेर यो प्रस्ताव अर्थ मन्त्रालयबाट पारित भएर अगाडि बढेको छ। त्यसमध्ये एउटा महोत्तरीमा स्वयं शिक्षा मन्त्रीज्यूको जिल्लामा छ, एउटा हाम्रो जिल्लामा छ र यही गाउँपालिकामा छ। यो ठुलो लगानीमा ज्यादै महत्त्व राख्ने गरी पचासौँ वर्षपछि पनि महत्त्व राख्ने गरी हामीले त्यो प्रकारको संरचना निर्माण गर्ने तयारीका साथ प्रक्रिया अगाडि बढाएका छौँ। यसले अवश्य यो क्षेत्रको विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यो बाहेक जनताको जीवनलाई बदल्ने सन्दर्भमा प्रत्येक जनतालाई आय हुने गरी केही नयाँ कार्यक्रम सुरु गर्ने गरी गाउँपालिकाले पनि प्रयत्न गरेको छ।
प्रदेश सरकार को तर्फ बाट पनि प्रयत्न अगाडि बढेको छ, चाहे सिंचाई को सन्दर्भ में होस्, चाहे अरु प्रकार को आय आर्जन को सन्दर्भ में होस्, कई प्रयत्न अगाडि बढेका छन्। खासगरी प्रत्येक घरले निःशुल्क बाख्रा पालन को सुविधा प्राप्त करने करी यो कार्यक्रम हामी अगाडि बढाउँदै छौं। यसले अवश्य मेहनत करने जनता को जीवन लाई बदलने करी राहत पुर्याउने छ। र यसै गरी मैले यहाँहरुका बीचमा राख्नै पर्छ, आज हाम्रो गाउँबाट धेरै युवाहरू रोजगारीको लागि विदेश गएका छन्। हामीले देशभित्रै युवाहरूलाई रोजगारीको व्यवस्था मिलाउने गरी प्रयत्न गरेका छौँ। केही शिक्षित युवाहरूलाई रोजगारीको सम्भावना हामीले खोजी गरिरहेका छौँ र केही गाउँमै बस्ने युवाहरू जो काम गरेर बाध्य आधार पैदा हुन सकोस्, हामीले त्यही ढङ्गले प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत यो वर्ष हरेक पालिकामा कार्यक्रमको माग गर्नेछौँ। हामीले केही दिनभित्र सूचना पठाउँदैछौँ र हरेक पालिकाले आफ्नो ठाउँमा रहेका युवाहरूलाई रोजगारी प्रदान गर्ने गरी कार्यक्रम पठाउने छ र हामीले आफ्नो गाउँमै युवाहरूलाई रोजगारी प्रदान गर्ने गरी बाह्रै महिना सम्भव हुन सकेन भने पनि कम्तीमा 100 दिनको रोजगारीको प्रत्याभूत गर्ने गरी यो प्रकारको अभियान पनि हामीले अगाडि बढाएका छौँ। र जनतालाई हामीले सामाजिक सुरक्षा प्रदान गर्ने हेतुले सरकारले वृद्धहरूलाई भत्ता दिइरहेको छ। हामी निर्वाचनमा आउँदा वृद्ध भत्ता 1,000 रुपियाँ थियो, नेकपा एमालेको 9 महिने सरकारको पालामा हामी सरकारमा रहेको बेलामा सुरु गरेको वृद्ध भत्ता हामीले निर्वाचनको बेलामा यसलाई बढाउने छौँ, प्रतिबद्धता व्यक्त गरेका थियौँ। यहाँहरूलाई थाहा छ गएको बजेटमा वृद्ध भत्तालाई वृद्धि गरेर हामीले 3,000 पुर्याएका छौँ र आउँदो निर्वाचन अगाडि वृद्ध भत्ता बढाएर हामीले कम्तीमा 5,000 पुर्याउनेछौँ। चुनावको प्रतिबद्धता हामी पुरा गर्नेछौँ। जो ढङ्गले चाहे वृद्धहरूको सुरक्षाको सन्दर्भमा होस्, चाहे विधवा दिदीबहिनीहरूको सुरक्षाको सन्दर्भमा होस्, चाहे अपाङ्गता भएका दाजुभाइ दिदीबहिनीहरूको सुरक्षाको सन्दर्भमा होस्, विशेष प्रकारले यो सरकारले भूमिका खेलिरहेको छ। विक्रम सम्बत 2082 सालसम्म सबै बालबालिकाहरूलाई विद्यालय पुर्याउन सकियोस् भन्ने उद्देश्यका साथ सरकारले कानुन पारित गरेको छ। यदि आर्थिक अभावको कारणले कसैका बालबालिकाहरू विद्यालय जान सकेनन् भने त्यस्ता बालबालिकाहरूको आर्थिक अवस्थालाई बुझेर सरकारले विद्यालयसम्म जाने गरी प्रबन्ध मिलाउने गरी समेत पनि कानुनी व्यवस्था मिलाउँदैछ। यसकारण पढ्न नपाएका बालबालिकाहरूलाई पढ्ने व्यवस्था, यसै गरी उपचार नपाएका जनताहरूको उपचारको व्यवस्था, बत्ती नपाएका जनताहरूको बत्तीको व्यवस्था, पिउने पानी नपाएका जनताहरूको पिउने पानीको व्यवस्था, राम्रो सडकको व्यवस्था, जनताका खेतबारीहरूमा सिँचाइको व्यवस्था लगायतका जनताका किसानका आधारभूत समस्याहरूलाई पुरा गर्ने गरी सरकार अगाडि बढेको छ। यहाँहरूले विगतमा यो प्रकारको विकासको लहर कहिले पनि देख्नुभएको थिएन। यसको परिणाम आउन आज केही समय लाग्ला, 2-4 वर्ष लाग्ला, तर तीव्र गतिमा सरकारले आफ्ना विकास प्रक्रियाहरूलाई अगाडि लगिरहेको छ। चाहे केन्द्रीय सरकार होस्, चाहे प्रदेश सरकार, चाहे जिल्ला समन्वय समिति, चाहे गाउँपालिका, चाहे वडापालिका, सबै तहबाट विकासलाई समन्वय गर्ने गरी हामी अगाडि बढेका छौँ। निरन्तर हामी अगाडि बढेका छौँ। जहाँसम्म रामदलमा बुल्बामा लिफ्टिङ गरेर पानी ल्याउने एउटा सवाल छ, यसलाई हामीले सर्वे प्रक्रिया अगाडि बढाएका छौँ, तर केही प्राविधिक समस्याहरू देखा परेको छ। छन्दीको धेरै ठाउँमा चैत वैशाख पिउने पानीको पनि ज्यादै अभाव छ, पानी सुक्ने अवस्था छ, यसकारण करोडौँ रुपियाँ खर्च गर्ने तर लिफ्टिङ गर्दा पानी नभेटिने अवस्था देखा पर्ने भयो भनेर प्राविधिक साथीहरूले हामीलाई सुझाव दिएका छन्। के सम्भावना रहन्छ यदि पानी नै रहन्छ भने हामीले अरू प्रकारको संरचना बनाउँदैमा समस्याको समाधान हुन सक्दैन।
यदि पानी को संभावना छ भन्ने कुरा पुष्टि हुन सक्यो भने यो प्रकारको लिफ्टिङ खाने पानी आयोजना लिफ्टिङ सिंचाई आयोजनालाई सम्पन्न गर्ने गरी हामी अगाडि बढ्ने छौँ। यो प्रक्रियामै छ। यसै गरी प्रदेशको तर्फबाट 84 डेढ करोडभन्दा बेसी सिंचाइको लागि बजेट विनियोजन गरिएको छ। यो बाहेक केन्द्र प्रदेश र स्थानीय सरकार गाउँपालिकाबाट विभिन्न आयोजनाहरूमा साना तथा ठुला धेरै आयोजनाहरूमा बजेट विन्यास गरिएको छ। त्यो बजेट सबैको तात्पर्य जनताको जीवनमा सुधार ल्याउने हो, जनताको गरिबीमा सुधार ल्याउने हो, जनताको सामाजिक अवस्थामा सुधार ल्याउने हो, जनताको भविष्यलाई सुरक्षित गर्ने हो। यही प्रकारले हामी अगाडि बढ्न चाहिरहेका छौँ। हाम्रो अरू कुनै चाहना छैन, हाम्रो त यही चाहना छ कि पोहोर सालभन्दा यस वर्ष जनताको जीवनमा सुधार आओस्, यो सालभन्दा अर्को साल जनताको गरिबी अभावका समस्याहरूलाई समाधान खोज्न सकियोस्, कम्तीमा खुट्टामा जुत्ता लगाउन नसक्ने जनताले खुट्टामा जुत्ता लगाउन सकोस्, 100 रु कपडा लगाउन सकोस्, बिरामी पर्दा यहाँका जनताहरूले कम्तीमा आधारभूत तहको उपचारको भए पनि सुविधा प्राप्त गर्न सकुन्। हामी यही अभियानका साथ अगाडि बढेका छौँ र यो पालिकाभित्र कम्तीमा 1500 को अस्पताल बनाउने गरी योजना समावेश गरिसकिएको छ। यसको पनि टुङ्गो लागिसकेको छ र तङ्गासमा एउटा अत्यन्तै सुविधा सम्पन्न अस्पताल बनाउने गरी योजना समावेश गरिएको छ। आज हात भाँचिँदा खुट्टा भाँचिँदा सानो अपरेसन गर्दा पनि यहाँका जनताहरू भुटबल काठमाडौँ भैरवा लगायतका धेरै ठाउँहरूमा जानुपर्दछ। कम्तीमा त्यो प्रकारको अवस्था आउन नपाओस् भन्नका लागि हामीले तङ्गासमा एउटा 70-75 करोडभन्दा बेसी लागत लाग्ने गरी 6 तले बिल्डिङ सहितको एउटा सुविधा सम्पन्न अस्पताल बनाउने गरी योजना समावेश गरेका छौँ। यो वर्ष मात्रै पनि कम्तीमा 20 करोड खर्च गर्ने गरी प्रक्रिया अगाडि बढेको छ। केही समयमा टेन्डर प्रक्रिया अगाडि बढ्नेछ। यो ढङ्गले हामी विकासका अभियानहरूलाई तीव्र बनाएका छौँ। मैले सबै कुराहरू यहाँहरूका बिचमा राख्न चाहिरहेको छैन। म यहाँहरूसँग यति भन्न चाहिरहेको छु, यो सरकारले समग्रतामा देशमा जनताको जीवनलाई बदल्नको लागि, देशलाई समृद्ध बनाउनको लागि धेरै अभियानका साथ अगाडि बढेको छ। आज सरकारले 2 वर्षको बिचमा जति परिणाम दिएको छ, नेपालको इतिहासमा यस प्रकारले काम हुन सकेको थिएन। आज गाउँ गाउँमा सरकारले बजेट पठाएर आज गाउँ गाउँमा 1000 योजनाहरू सञ्चालित भइरहेका छन्। आज हरेक ठाउँमा जनताले कुनै न कुनै प्रकारले सुविधा प्राप्त गर्ने गरी विकास अभियान अगाडि बढेको छ। विकासको मुख्य तात्पर्य केवल बाटो होइन, केवल खाने पानी सिँचाइ बिजुली र सञ्चार मात्र होइन, विकासको तात्पर्य महिला दिदीबहिनीहरूको जीवनमा कति सुधार आउन सक्यो, बालबालिकाहरूको जीवनमा कति सुधार आउन सक्यो, एउटा आमाको गर्भमा बच्चा रहेदेखि त्यो बच्चाको पोषणको व्यवस्थादेखि एउटा बालबालिका विद्यालय जाँदासम्म त्यो बालबालिकाको पोषण र एउटा गर्भवती आमा दिदीबहिनीहरूको पोषणको सवाल पनि विकासको महत्त्वपूर्ण सवाल हो। आज पालिकाहरूले यस प्रकारले पोषणका अभियानहरू चलाइरहेका छन्, बालबालिकाका अभियानहरू चलाइरहेका छन् र यसै गरी स्वास्थ्य शिविरहरू मार्फत, स्वास्थ्य संस्थाहरू मार्फत जनताका स्वास्थ्यसँग जोडिएका मुख्य मुद्दाहरूमा सेवा पुर्याइरहेका छन्। हामी चाहन्छौँ सिटामल खान नपाएर अकालमा मर्ने जनताका समस्याहरूलाई हामीले अधिकतमभन्दा अधिकतम गाउँमै समाधान खोज्न सकौँ। हामीले अधिकतमभन्दा अधिकतम धेरै समस्याहरूलाई यो ठाउँमा समाधान खोज्न सकौँ। जहाँनिर समस्या रहनेछ त्यहाँ केन्द्रीय सरकारले सहयोग पुर्याउनेछ। मैले यहाँ दाजुभाइ दिदीबहिनीहरूको बिचमा यही कुरा राख्न चाहन्छु, वडा पालिकाले गाउँ प्रतिनिधि पनि हौ, यहाँहरूले निर्वाचित गरेको कारणले आज म नेपाल सरकारको एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ यहाँहरूका बिचमा आएको पनि छु। मैले यहाँहरूसँग यही अनुरोध गर्न चाहन्छु, जे आशाले जे विश्वासले यहाँहरूले हामीलाई निर्वाचित गर्नुभएको छ
हामीले निर्वाचनमा आउँदा जे घोषणा पत्रमा उल्लेख गरेका थियौँ, निर्वाचनमा आउँदा हामीले यहाँहरूका बिचमा भाषणमा जे प्रतिबद्धता व्यक्त गरेका थियौँ, आउँदो निर्वाचन अगाडि हामीले लेखेका हामीले बोलेका ती सबै कुराहरू अक्षर अक्षर हामीले व्यवहारमा पुरा गर्नेछौँ। हामीले जनताका बिचका बाचाहरूलाई ती पुरा गरी छाड्नेछौँ। म तपाईँहरूका बिचमा यही कुरा राख्छु, ती सबै कुराहरूलाई पुरा गरी छाड्नेछौँ। तपाईँहरूले प्रत्येक कुराहरूलाई सम्झना राख्नुहोला, तपाईँहरूले प्रत्येक कुराहरूलाई लिखित सम्झिनुहोला, मौखिक सम्झिनुहोला। निर्वाचनको बेलामा हामीले जनताको बिचमा जुन ढङ्गले जनताका आधारभूत समस्याहरूलाई पुरा गर्ने गरी बाचा गरेका छौँ, त्यसबाट हामी कहीँ विचलित हुने छैनौँ। ती सबै कुराहरूलाई पुरा गर्नेछौँ। हाम्रो चाहना कसैले विरोध गर्न सक्ला, फुर्सद हुनेहरूले विरोध पनि गर्न सक्छन्, प्रचार पनि गर्न सक्छन्, म त्यता जान चाहँदैन। सरकारको काम र हाम्रो जिम्मेवारी भनेको जनताका समस्याहरूको समाधान गर्ने हो, जनताका पीडाहरूको समाधान गर्ने हो, जनताप्रति व्यक्त गरिएका बाचाहरूको पुरा गर्ने हो र जनताको जीवनमा सुधार ल्याएर आजभन्दा 5 वर्ष अगाडि जनताको जीवन जुन अवस्थामा थियो आज बदल्ने हो। आज जनताको जीवन जुन अवस्थामा छ, अबको 2 वर्ष पछाडि 3 वर्ष पछाडि जनताले व्यवहारमा महसुस गर्ने गरी बदल्ने हो। यहाँलाई थाहा छ, सिमलटारीबाट तम्घास जाँदा झन्डै 350-400 रुपियाँ भाडा लाग्थ्यो अरे जिपहरूमा, तर आज 70-80-90 रुपियाँमा सिमलटारीबाट जनताहरू तम्घास जान सकिरहेका छन्। यदि कहीँ लागू भएको छैन भने तपाईँहरूले गुनासो गर्नुहोला प्रशासनलाई, तर त्यो प्रकारले 3 गुणा सस्तो भाडा भएको छ। यही हो जनताको जीवनमा सुधार, यस्तै कुरामा जनताको जीवनमा सुधार आउने हो। हामी त्यही प्रकारले सहयोग र साथ दिनुहुनेछ भन्ने अपेक्षाका साथ म अन्तिममा गोविन्द रत्न कुमार आधारभूत विद्यालय यसमा छ जसले यो कार्यक्रमको आयोजना गरेर आज मलाई यहाँहरूका बिचमा आउने महत्त्वपूर्ण अवसर दियो। म यसको व्यवस्थापन समितिका साथीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका अगुवाहरू, समाजसेवी अगुवाहरू, जिल्ला समन्वय समितिका प्रमुख लगायतका सबै यहाँका अगुवा साथीहरूलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। 2-3 महिना अगाडिदेखि यो ठाउँमा आउनको लागि मलाई साथीहरूले लगातार आग्रह गर्नुभएको थियो, संयोगले म आज आएको छु। तर आज म तपाईँहरूसँग लामो कुरा भन्न नसके पनि, समयको अभाव भए पनि यो ठाउँको विकासको लागि यहाँहरूले थप कुराहरू फेरि पनि सिफारिस पठाउनुहोला, यहाँहरूले आफ्ना समस्याहरूलाई फेरि पनि पठाउनुहोला। हामीले जुन तहबाट हुन्छ यहाँहरूका समस्याहरूलाई पुरा गरेर यहाँहरूले जुन ढङ्गले लामो समयदेखि लगातार हामीलाई साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ, यहाँहरूले पसिना बगाउनु भएको छ, यहाँहरूको साथ सहयोग र पसिनालाई सम्मान गर्ने गरी सरकारको तर्फबाट सहयोग रहनेछ। केही महत्त्वपूर्ण कामहरू छन् भने पनि यहाँहरूले फेरि पनि सम्झना गराइदिनु होला। म यहाँहरूसँग यिनै अनुरोध गर्दै हाम्रा बाचाहरूलाई हामीले पुरा गर्नेछौँ, यहाँहरूले अनुभव गर्ने गरी सुधार गरिनेछ, पुरा गरिनेछ। यिनै कुराहरूका साथमा म मेरा आफ्ना कुराहरूलाई यही अन्त्य गर्न चाहन्छु। धन्यवाद अतिथि एवं माननीय मन्त्रीज्यूलाई आफ्नो चार गते मन्तव्यको लागि हाम्रो गुल्मीका विकास प्रेमी नेता, गुल्मीका हामी गुल्मेली जनताका आशा र भरोसाका प्रतिमूर्ति गगनराज विष्टज्यूलाई महतलाई सम्मानपत्र ग्रहण गरिदिनु हुन अगाडि निम्त्याउँदछु र प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद धन्यवाद।
अनुरोध गर्दछु र प्रदान गर्दिनु हुन कार्यक्रमको अध्यक्षज्यूलाई अनुरोध गर्दछु। धन्यवाद। सम्मान प्रदान गर्न अनुरोध गर्दछु। सम्मान गराउनको लागि अनुरोध गर्दछु र यसै गरी जिल्ला समन्वय समिति सदस्य दलबहादुर पिकेज्यूलाई सम्मान गराउनको लागि मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकारका माननीय श्रम रोजगार तथा श्रम सामाजिक तथा सुरक्षा मन्त्री श्रीमान बगडा विष्टज्यू, प्रदेश सांसद श्रीमान दिनेश पन्थीज्यू, हाम्रो जिल्ला समन्वय अध्यक्ष लक्ष्मण प्राजलीज्यू, प्रमुख लक्ष्मण प्राजलीज्यू, कृष्ण गाउँपालिका अध्यक्ष महोदयज्यू श्रीमान लक्ष्मण बहादुर विष्टज्यू, सम्पूर्ण अतिथिगणहरू, आज हामी यो गोविन्द रत्न लोकतान्त्रिक आधारभूत विद्यालयको समुद्घाटन कार्यक्रममा उपस्थित हुनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबैलाई म धन्यवाद टक्राउँछु। हामीहरूलाई यो स्कुल बनाउँदा एउटा मलाई संस्थापकको नाताले हामी यो स्कुलमा केही लगानी लगाए पनि हाम्रो यस वडाका सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीहरूको सबैको सहयोग पनि रहेको छ। हामीलाई गाउँपालिकाबाट हुनुपर्ने सहयोग पनि सबै हामीलाई गरिरहनु भएको छ। जिल्लाबाट पाउने सहयोग पनि हामी सबैले पाइरहेका छौँ, प्रदेशबाट पाउने सहयोग पनि पाइरहेका छौँ र केन्द्रबाट पनि हाम्रो मन्त्रीज्यूले बोलेको कुरालाई सबै पुरा गरिदिनु भएको छ र यसैमा यो भवन सुन्दर त भएको छ। अगाडिपट्टि फेरि यो भवनले एउटा ग्राउन्ड पनि अलि डिस्टर्ब गरेको छ र त्यसलाई चारकोटे भवनमा माथि थप गरी यति ग्राउन्ड बनाइदिन हुन हामी आशावादी छौँ। यो पक्कै पनि गर्नुहुनेछ भन्ने मलाई विश्वास लागेको छ भन्दै मेरा यी दुई भनाइ यहीँ समापन गर्दछु। हस्त र यो कार्यक्रम यहीँ समापन गर्दछु भएको घोषणा गर्दछु। हस्त धन्यवाद। हाम्रो गाउँमा आइदिनु भयो त।